थर्मोडाइनामिक्सको फर्स्ट च्याप्टर थर्मोडाइनामिक्स प्रपर्टीको बारेमा कुरा गरौँ आज। सो योबाट चाहिँ प्रायः थ्योरी सोध्छ, 3 मार्क्सको थ्योरी सोध्छ एन्ड कहिले काहीँ न्युमेरिकल पनि सोध्छ, तर यसमा चाहिँ मेन थ्योरीमा फोकस गर्नु होला। सो फर्स्टमा एउटा सबैभन्दा इम्पोर्टेन्ट थ्योरी हो द डिफरेन्स बिट्विन माइक्रोस्कोपिक भ्यू पोइन्ट एन्ड म्याक्रोस्कोपिक भ्यू पोइन्टको बारेमा। म्याक्रो र माइक्रो भन्ने वर्डले नै छुट्याउँछ। म्याक्रो भनेको रिलेटिभली ठुलो भनेर जनाउँछ र माइक्रो भन्नाले सानो भन्ने जनाउँछ। सो यसको डिफ्रेन्सहरू मैले यहाँ दिएको छु। फर्स्ट डिफ्रेन्स छ दिस सिस्टम इज एनालाइज्ड विथ रेफरेन्स टु इट्स मोलिकुलर स्ट्रक्चर। माइक्रो भन्नासाथ यसको मोलिकुलर स्ट्रक्चरसँग बेसिस हुन्छ र म्याक्रो भन्नाले दिस सिस्टम इज एनालाइज्ड विथ रेफरेन्स टु सर्टेन मेजरेबल अर अब्जर्भेबल प्रपर्टी। यो चाहिँ सर्टेन मेजरेबल र अब्जर्भेबल प्रपर्टीसँग बेसिस हुन्छ र त्यसरी यसलाई एनालाइज गरिन्छ। अब सेकेन्ड पोइन्ट छ दिस सिस्टम इज इन्भल्भ्स लार्ज नम्बर अफ भेरिएबल। माइक्रो भन्नाले नै के हुन्छ, यसले चाहिँ लार्ज नम्बर अफ भेरिएबल क्यारी गर्छ र म्याक्रोमा दिस सिस्टम इन्भल्भ्स लेस नम्बर अफ भेरिएबल। एन्ड अर्को पोइन्ट छ युजली युज्ड इन स्ट्याटिकल थर्मोडाइनामिक। यो माइक्रोस्कोपिक जुन छ त्यो स्ट्याटिकल थर्मोडाइनामिक्समा युज गरिन्छ भने म्याक्रोस्कोपिक चाहिँ कहाँ युज गरिन्छ, युज इन क्लासिकल थर्मोडाइनामिक्समा। प्रिफर्ड बाई प्योर साइन्टिस्ट एन्ड दिस इज प्रिफर्ड बाई इन्जिनियर्स। इन्जिनियरहरूले प्रिफर गर्ने चाहिँ के रहेछ, माइक्रोस्कोपिक रहेछ र साइन्टिस्टहरूले चाहिँ प्रिफर गर्ने के रहेछ, माइक्रोस्कोपिक भ्यू रहेछ। एन्ड अर्को छ क्यालकुलेसन इज टाइम कन्ज्युमिङ। अभियसली यो चाहिँ एकदम सानो सानो मोलिकुलर स्ट्रक्चर लिइन्छ भनेपछि यसको क्यालकुलेसनलाई टाइम त बढी लागिहाल्छ। एन्ड यसको अर्को छ क्यालकुलेसन इज रिलेटिभली फास्टर। यो माइक्रोको रेस्पेक्टमा यो के हुन्छ, क्यालकुलेसन के हुन्छ, फास्टर हुन्छ। अब एक्जाम्पल हेरौँ। माइक्रोस्कोपिकमा भोल्युम अफ एयर इनसाइड रुम इज इक्वल टु नम्बर अफ एयर मोलिकुल इनसाइड रुम इन्टु नम्बर अफ सिङ्गल एयर मोलिकुल। सो माइक्रोस्कोपिकमा भोल्युम अफ एयर इनसाइड रुम सोध्यो भने के गर्नुपर्छ, टोटल नम्बर अफ मोलिकुल इनसाइड रुम इन्टु भोल्युम अफ सिङ्गल एयर मोलिकुलले गरेर यसरी यसको भोल्युम निकाल्ने रहेछ। तर माइक्रोस्कोपिकमा सोध्यो भने के हुन्छ, भोल्युम अफ दि एयर इनसाइड रुम भनेको सिम्पली के हुन्छ, भोल्युम अफ दि रुम द्याट इज लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हुँदो रहेछ। सो यो भयो माइक्रोस्कोपिक र म्याक्रोस्कोपिकको डिफ्रेन्स। सो यो पनि एकदम इम्पोर्टेन्ट छ। अब कुरा गरौँ थर्मोडाइनामिक सिस्टमको बारेमा। इट इज डिफाइन्ड एज अ क्वान्टिटी अफ म्याटर अर अ रिजन इन स्पेस अन व्हिच आवर एटेन्सन इज कन्सन्ट्रेटेड अर स्टडी इज फोकस इन द एनालाइसिस अफ थर्मोडाइनामिक्स पर्सपेक्टिभ। सो यो भनेको के हो भने, यो थर्मोडाइनामिक सिस्टम भनेको कुनै म्याटरको क्वान्टिटी हो वा कुनै स्पेसको रिजन हो जहाँबाट चाहिँ हामीले स्टडी गरिन्छ, मतलब जेसमा बेसिस रहेर हामीले स्टडी गरिन्छ, त्यो भनेकै के हो, थर्मोडाइनामिक सिस्टम हो। र थर्मोडाइनामिक्स भनेपछि अभियसली यो चाहिँ के हुनु पऱ्यो, थर्मोडाइनामिक्सको आधारमा हुने भयो, थर्मोडाइनामिक पर्सपेक्टिभहरू हुने भयो यसमा। सो थर्मोडाइनामिक सिस्टम भनेको सिम्पली के रहेछ, इट डिफाइन एज द क्वान्टिटी अफ म्याटर अर रिजन इन स्पेस अन व्हिच आवर स्टडी इज फोकस इन द एनालाइसिस अफ थर्मोडाइनामिक्स पर्सपेक्टिभ। सो सेकेन्ड छ सराउन्डिङ। सराउन्डिङ भनेको के हो, एभ्रिथिङ एक्सटर्नल टु द सिस्टम। सिस्टम बाहिरको सबै कुरा के हो, सराउन्डिङ हो। सिस्टम र सराउन्डिङलाई सेपरेट गर्ने मिडियम भनेको के हो, बााउन्ड्री हो। अब कुरा गरौँ युनिभर्स भनेको के हो। युनिभर्स भनेको टोटल सिस्टम र सराउन्डिङ भनेकै टोटल सम अफ दि सिस्टम एन्ड सराउन्डिङ भनेको के हो, युनिभर्स हो। अब कुरा गरौँ टाइप अफ दि सिस्टम। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। टाइप अफ दि सिस्टम के हुन्छ, क्लोज हुन्छ, ओपन हुन्छ एन्ड आइसोलेटेड हुन्छ। क्लोज सिस्टमको बारेमा हेरौँ। सिस्टम इन व्हिच इनर्जी ट्रान्सफर क्यान टेक प्लेस बट नो मास ट्रान्सफर अक्रस दि सिस्टम बााउन्ड्री इज कल्ड क्लोज सिस्टम। सो क्लोज सिस्टममा के हुन्छ, मानौ यो एउटा कुनै सिस्टम छ। सो यहाँबाट के हुन्छ, इनर्जी इन हुँदो रहेछ, इनर्जी आउट हुँदो रहेछ र मास चाहिँ के हुँदो रहेछ, ट्रान्सफर हुँदैन रहेछ। सो सिस्टम लाइक सिलिन्डर डिभाइसहरू जति पनि छ त्यो के हुन्छ, क्लोज सिस्टम हुन्छ। र क्लोज सिस्टम भनेको के रहेछ, जहाँबाट चाहिँ इनर्जी ट्रान्सफर हुन्छ तर मास चाहिँ ट्रान्सफर हुँदैन। अब कुरा गरौँ ओपन सिस्टमको बारेमा। सिस्टम इन व्हिच इनर्जी ट्रान्सफर एन्ड मास ट्रान्सफर बोथ टेक प्लेस अक्रस दि सिस्टम बााउन्ड्री। सो यो भनेको के हो भने, जस्तो कुनै एउटा सिस्टम छ, यो सिस्टमबाट चाहिँ इनर्जी इन पनि हुँदो रहेछ, मास पनि इन हुँदो रहेछ र इनर्जी आउट पनि हुँदो रहेछ, मास पनि आउट हुँदो रहेछ। सो यस्तो सिस्टमलाई चाहिँ के भन्दो रहेछ, ओपन सिस्टम भन्छन्। हामीले जति पनि पढ्छौँ टर्बाइन, कम्प्रेसर, पम्पहरू, यो सबै के हो, ओपन सिस्टम हो। अब कुरा गरौँ थर्ड आइसोलेटेड सिस्टमको बारेमा। सिस्टम इन व्हिच नाइदर मास अर नर इनर्जी ट्रान्सफर टेक प्लेस भनेको जहाँबाट
मास पनि ट्रान्सफर हुँदैन र इनर्जी पनि ट्रान्सफर हुँदैन भने त्यस्तो सिस्टमलाई हामी के भन्छौँ आइसोलेटेड सिस्टम भन्छौँ। जस्तै हामीले युज गर्ने थर्मोफ्ल्याक्सहरू एन्ड ओभर यो युनिभर्स पनि के हो यो आइसोलेटेड सिस्टम हो। र आइसोलेटेड सिस्टममा के हुँदैन सराउन्डिङ र सिस्टमको इन्टरेक्सन नै हुँदैन। देयर इज नो इन्टरेक्सन बिट्विन सिस्टम एन्ड सराउन्डिङ। अब कुरा गरौँ थर्मोडाइनामिक्स प्रपर्टिजको बारेमा। Any parameter or variable used to describe a thermodynamic system is known as a thermodynamic property। भनेको जुन कुनै प्यारामिटर अर भेरिएबल जुन चाहिँ थर्मोडाइनामिक सिस्टमलाई डिफाइन गर्न वा त्यसलाई डिस्क्राइब गर्न युज गरिन्छ भने त्यस्ता प्यारामिटर वा भेरिएबललाई हामी के भन्छौँ थर्मोडाइनामिक प्रपर्टिज भन्छौँ। फर इक्जाम्पल प्रेसर, टेम्परेचर, भोल्युम, इन्थाल्पी, इन्ट्रोपी, इन्टरनल एनर्जी, टोटल एनर्जी जति पनि छ यी के हुन् थर्मोडाइनामिक्स प्रपर्टिजहरू हुन्। कुरा गरौँ एक्सटेन्सिभ प्रपर्टी र इन्टेन्सिभ प्रपर्टीको बारेमा। यो पनि इम्पोर्टेन्ट छ। एक्सटेन्सिभ भन्नाले मास डिपेन्डेन्ट प्रपर्टी। जति पनि प्रपर्टी छन् थर्मोडाइनामिक प्रपर्टी जुन चाहिँ माससँग डिपेन्डेन्ट हुन्छ त्यसलाई एक्सटेन्सिभ भनिन्छ भने जुन चाहिँ माससँग इन्डिपेन्डेन्ट हुन्छ त्यसलाई इन्टेन्सिभ प्रपर्टी भनिन्छ। सिम्पली सम्झिनको लागि के भने मास आई सम्झिनु, आई भनेको इन्टेन्सिभ भनेको माने आई छ, इन्डिपेन्डेन्ट भने आई छ। सो मास इन्डिपेन्डेन्ट भयो भने के हुन्छ इन्टेन्सिभ हुन्छ र मास डिपेन्डेन्ट भने के हुन्छ एक्सटेन्सिभ हुन्छ। फर इक्जाम्पल भोल्युम, टोटल इनर्जी, इन्थाल्पी, इन्ट्रोपीहरू एन्ड त्यसपछि इन्टरनल एनर्जीहरू जति पनि छ यो के हुन्छ एक्सटेन्सिभ प्रपर्टी हुन्छ। र इन्टेन्सिभ प्रपर्टीमा के हुन्छ जस्तै प्रेसर, टेम्परेचर, कुनै पनि चिजको प्रेसर एन्ड कुनै अनि टेम्परेचर कुन केसँग माससँग डिपेन्ड हुँदैन। सो यो के भयो इन्टेन्सिभ प्रपर्टी भयो। अब कुरा गरौँ स्टेट फङ्सन र पाथ फङ्सनको बारेमा। Those variable which only depend on the in state that is independent of the path taken। जस्तो जुन कुनै भेरिएबल जुन चाहिँ त्यो अन्तिम स्टेटमा मात्रै भर पर्छ, मतलब त्यसले टेक गरेको पाथमा भर पर्दैन भने त्यसलाई चाहिँ के भन्दो रहेछ स्टेट फङ्सन भन्दो रहेछ। जस्तो हामीले युज गर्ने थर्मोडाइनामिक प्रपर्टी जति छ त्यो चाहिँ के हो स्टेट फङ्सनहरू हो। जस्तो मैले यहाँ पिभी डायग्राम बनाएको छु। पिभी डायग्राममा यो एउटा पाथ भयो ए भयो अनि अर्को यो पाथ भयो बी भयो। अब यो इन्टरनल इनर्जी, इन्थाल्पी जति पनि छ नि यो 1 बाट 2 मा जाँदाखेरि ए पाथ लिए पनि बी पाथ लिए पनि त्यसले कुनै पनि असर गर्दैन। तर पाथ फङ्सनमा हेरौँ दोज भेरिएबल व्हिच डिपेन्ड नट ओन्ली इन द स्टेट बट अल्सो अन द पाथ टेकन। भनेको भेरिएबल जुन चाहिँ इन स्टेटमा मात्रै होइन त्यसले टेक गरेको पाथमा पनि भर पर्छ भने त्यसलाई चाहिँ के भन्छ पाथ फङ्सन भनिन्छ। जस्तै वर्क छ, यो पिभी डायग्राममा हेरौँ मैले यहाँ ए र बी पाथ बनाएको छु, तर वर्कमा के हुन्छ एबाट जानु र बीमा जाँदाखेरि वर्क के हुन्छ फरक हुन्छ। जस्तै 1 बाट 2 मा गएर 2 बाट 1 मा जाँदाखेरि वर्क के हुन्छ नेगेटिभ हुन्छ। द्याट मिन्स वर्क चाहिँ के हो पाथ फङ्सन हो। जुन चाहिँ पाथ र इन्ड स्टेट दुवैसँग डिपेन्ड हुन्छ त्यसलाई चाहिँ पाथ फङ्सन भनिन्छ। जुन चाहिँ इन्ड स्टेटसँग मात्र डिपेन्ड हुन्छ त्यसलाई चाहिँ के भनिन्छ हामीले स्टेट फङ्सन भनिन्छ। वर्क, हिटहरू त्यो चाहिँ के हो पाथ फङ्सन हो। न्युमेरिकल छ अ कन्टेनर हेज 2 compartment separated by a membrane as shown in figure। Specific volume of compartment A and compartment B are 5 meter cube per kg and 10 meter cube per kg। If membrane breaks and steam comes uniform state, determine the resulting specific volume। So given के छ सुरुमा भोल्युम ए कति दिएको छ, ए को भोल्युम 0.2 मिटर क्युब दिएको छ एन्ड बी को भोल्युम कति दिएको छ 0.4 मिटर क्युब दिएको छ एन्ड स्पेसिफिक भोल्युम अफ ए कति दिएको छ 5 मिटर क्युब पर केजी दिएको छ अनि स्पेसिफिक भोल्युम अफ बीबी भनेको कति दिएको छ 10 मिटर क्युब पर केजी दिएको छ। अब हामीलाई फाइन्ड के गर भनेको छ भने यो जुन कम्पार्टमेन्ट छ नि यो कम्पार्टमेन्ट हटाइदियो भने यसलाई एउटै बनायो भने त्यसको स्पेसिफिक भोल्युम कति हुन्छ भनेर सोधेको छ। त्यसलाई V = वाट सोधेको छ। अब योबाट पहिला एमए निकालौँ। एमए भनेको के हुन्छ VA/VA हुन्छ। सो यो भनेको के हुने भयो 0.2/5 हुने भयो। सो यो भनेको 0.04 केजी हुने भयो। अल्सो एमबी भनेको के हुन्छ VB/VB हुन्छ। सो यो भनेको 0.4/10 हुने भयो। सो यो पनि 0.04 केजी भयो। अब टोटल मास भनेको कति हुने भयो एमए प्लस एमबी हुने भयो। सो यो भनेको 0.04 प्लस 0.04 यो भनेको कति भयो 0.08 केजी भयो।
अब टोटल भोल्युम भनेको नि के हुन्छ VA प्लस VB हुन्छ। सो यो भनेको 0.2 प्लस 0.4 भयो। सो यो भनेको कति भयो 0.6 मिटर क्युब भयो। अब टोटल स्पेसिफिक भोल्युम भनेको के हुन्छ V/m हुन्छ। सो यो भनेको कति भयो 0.6/0.08 मिटर क्युब पर केजी आयो। सो यो भनेको 7.5 मिटर क्युब पर केजी आयो। यो पनि यसको रिक्वायर्ड एन्सर हो। यो चाहिँ एकदम इजी क्वेसन हो र सोध्न सक्छ 3 मार्क्समा। अब सेकेन्ड क्वेसन हेरौँ। यो चाहिँ 2017 मा सोधेको क्वेसन रहेछ। द प्रेसर गज आर कनेक्टेड टु अ कन्टेनर consisting of 2 compartments as shown in figure. If the local barometer reads 720 mm of Hg and pressure gauge A and B reads 300 kPa and 120 kPa respectively, determine the absolute pressure in each compartment and reading of the pressure gauge C. Take rho is equal to 13600 kg per meter cube and G is equal to 9.8 meter per second square. So हामीलाई फाइन गर भनेको के छ, हामीलाई यो 1 र 2 कम्पार्टमेन्टको एब्सोल्युट प्रेसर र यो प्रेसर गज सी को रिडिङ फाइन गर भनेको छ। र दिएको के छ हामीलाई एटमोस्फेरिक प्रेसर भनेको के दिएको छ 720 mm अफ Hg दिएको छ। सो यसलाई केपीए मा चेन्ज गरौँ किनकि अरु सबै केपीए मा छ। सो केपीए मा चेन्ज गर्न सिम्पली के गर्छौं पीएटीएम भनेको 720 इन्टु रो भनेको छ 13600 इन्टु 9.81 अपन 1000 केपीए हुन्छ। यति भनेको एमपीए मा आउँछ। सो यसलाई चाहिँ हामीले के 100,000 डिवाइड गरेर केसमा लान्छौं केपीए मा चेन्ज गर्छौं इन्टु 10 टु द पावर -3 किनकि यो एमएम मा छ, एमएम लाई मिटरमा लिएर जाऊ एन्ड यो भनेको कति आयो 96.059 केपी आयो। सो यसलाई सिम्पली हामीले यो के रे एमएम अफ एचजी लाई केपीए मा चेन्ज गर्न सिम्पली के गर्छौं भने 720 अपन 1000 भनेको यो कतिमा गयो मिटरमा गयो इन्टु अब रो भनेको दिया 3600 हुन्छ इन्टु जी भनेको 9.81 हुन्छ एन्ड यो भनेको केसमा आउँछ पास्कलमा आउँछ। यसलाई फेरि केपी मा लान के डिवाइड गर्छौं 1000 ले डिवाइड गर्छौं। सो यसरी हामीले 96.059 केपी निकाल्यौं। अब कम्पार्टमेन्ट 1 मा हेरौं। कम्पार्टमेन्ट 1 मा पी एब्सोल्युट प्रेसर 1 भनेको के हुन्छ हेर्नु। यो के छ एउटा प्रेसर गज रिडिङ अफ ए प्लस बाहिरको प्रेसर पी एटीएम हुन्छ। यो कम्पार्टमेन्ट ए को एब्सोल्युट प्रेसर भनेको के हो यो प्रेसर गज ए ले रिड गरेको प्रेसर हो प्लस यो एटमोस्फेरिक को प्रेसर हो। सो पी एब्सोल्युट 1 भनेको कति हुने भयो पीए भनेको हामीलाई कति दिएको छ पीए भनेको मास दिएको छ 300 केपीए दिएको छ एन्ड पीबी भनेको कति दिएको छ 120 केपीए दिएको छ। यो भनेको 300 प्लस कति हुने भयो 96.059 हुने भयो। यो भनेको 396.059 केपीए हुने भयो। यदि यो एब्सोल्युट प्रेसर निकाल्न तपाईलाई कन्फ्युज हुन्छ भने सिम्पली के गर्नु भने यो पीए भन्ने प्रेसर गज छ नि यो पी भन्ने प्रेसर गजले के रिड गर्ने हो यो एब्सोल्युट प्रेसर र यो बाहिरको एटमोस्फियर प्रेसरको डिफरेन्स रिड गर्ने हो। सो पीए भनेको के हुन्छ वास्तवमा पी एब्सोल्युट 1 माइनस पीएटीएम हुन्छ। सो पी एब्सोल्युट 1 भनेको के हुने भयो फेरि पीए प्लस पीएटीएम भयो। यसरी सम्झिन सकिन्छ। पी ले चाहिँ के रिड गर्ने हो यो एब्सोल्युट प्रेसर र यो बाहिरको प्रेसरको डिफरेन्स रिड गर्ने हो। सो पीए भनेको के हुने भयो पी एब्सोल्युट 1 माइनस पीएटीएम भयो। यसरी पनि पीए निकाल्न सकिन्छ। सो हामीले यहाँ पी एब्सोल्युट 1 निकाल्यौं। अब कम्पार्टमेन्ट बी मा हेरौं। कम्पार्टमेन्ट 2 मा हेरौं। कम्पार्टमेन्ट 2 मा ए एब्सोल्युट पी एब्सोल्युट 2 भनेको के हुन्छ यसले एउटा त प्रेसर गज रिडिङ अफ बी प्लस के हुन्छ प्रेसर गज प्लस एब्सोल्युट प्रेसर अफ के हुन्छ 1 हुन्छ। वा सिम्पली के गर्नु भने पीबी ले के रिड गर्ने हो पीबी ले चाहिँ यो एब्सोल्युट प्रेसर अफ 2 र एब्सोल्युट प्रेसर अफ 1 को डिफरेन्स रिड गर्ने हो। सो यो भनेको पी एब्सोल्युट
2 माइनस पी एब्सोल्युट 1 गरे पनि हुन्छ। यो दुवै मेथडबाट तपाईले गर्न सक्नुहुन्छ। सो पी एब्सोल्युट 2 भनेको कति हुने भयो? पीबी भनेको चाहिँ हामीलाई 120 प्लस 396.059। सो यो भनेको कति हुने भयो? 516.059 केपीए आउने भयो। अब यो प्रेसरको सीमा हेरौँ। प्रेसरको सीले चाहिँ के रिड गर्ने हो? यो एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट 2 र यो एटमोस्फियर प्रेसरको डिफरेन्स रिड गर्ने हो। सो पी एब्सोल्युट 2 माइनस के हुने भयो? पी एटीएम हुने भयो। सो पीसी भनेको के हुने भयो? पी एब्सोल्युट 2 भनेको 516.059 माइनस पी एटीएम भनेको छ 96.059 छ। सो यो भनेको 420 केपी आउने भयो। सो प्रेसर गज रिडिङ अफ सी भनेको के आउने भयो? 420 केपी आउने हो। सिम्पली के हो भने यो प्रेसर गजले चाहिँ यो प्रेसरको डिफरेन्स रिड गर्ने हो क्या। सो यो प्रेसर गज यसले के रिड गरिरहेको छ यहाँ? यो कम्पार्टमेन्ट 1 को एब्सोल्युट प्रेसर र यो बाहिरको एटमोस्फियर प्रेसरको डिफरेन्स रिड गरिरहेको छ। त्यस्तै कम्पार्टमेन्ट यो 2 मा हेर्दाखेरि यो प्रेसर गज बीले के रिड गरिरहेको छ? प्रेसर गज बीले चाहिँ कम्पार्टमेन्ट 2 को एब्सोल्युट प्रेसर र कम्पार्टमेन्ट 1 को एब्सोल्युट प्रेसरको डिफरेन्स रिड गरिरहेको छ। त्यस्तै प्रेसर गज सीले के रिड गरिरहेको छ? यो कम्पार्टमेन्ट 2 र यो एटमोस्फियर प्रेसरको डिफरेन्स रिड गरिरहेको छ। सो यसरी हामीले यो क्वेसन सल्भ गर्छौँ। यो क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट छ। फर द पिस्टन सिलिन्डर डिभाइस सोन इन फिगर बिलो डिटरमाइन द एब्सोल्युट प्रेसर इनसाइड द डिभाइस। सो यसको एब्सोल्युट प्रेसर फाइन्ड गर भनेको छ। अब यसको लागि सिम्पली एउटा फ्री बडी जस्तो बनाऊँ। यहाँबाट कति फोर्स एप्लाई भइरहेको छ? 800 न्युटनको। एन्ड अर्को फोर्स के एप्लाई भइरहेको छ? एउटा त पीएटीएम इन्टु एरिया अफ पिस्टन। यो भनेको के हो? फोर्स। यो फोर्स एप्लाई भइरहेको छ। तलबाट के एप्लाई भइरहेको छ? पी एब्सोल्युट इन्टु एपीएस भइरहेको छ। अब इक्विलिब्रियम कन्डिसनमा के हुन्छ? पी एब्सोल्युट इन्टु एपी भनेको के हुन्छ? पीएटीएम इन्टु एपी प्लस के हुन्छ? 800 त्यो भनेको एफ हुन्छ। सो दिस इम्प्लाइज अब हामीलाई पी एब्सोल्युट फाइन्ड गर भनेको छ। एन्ड एरिया उसैले दिएको छ 0.04 इक्वल टु पीएटीएम पनि दिएको छ 101.3 इन्टु 0.04 प्लस 800 के गरौँ? पी एब्सोल्युट इन्टु 0.04 भनेको के हुन्छ? 101.3 इन्टु 0.004 प्लस अब यो 800 लाई पनि 10³ ले मल्टिप्लाई गरेर केसमा लिएर जाउँ? यसलाई केपीएमा लिएर जाउँ। सो ए एब्सोल्युट भनेको कति आउने भयो? 101.3 प्लस 800 डिवाइड बाई 4। सो यो आउने भयो 301.3 केपीए। यो नै यसको रिक्वायर्ड एन्सर हो। यो टपिक्सबाट सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू भनेको यही हो। र यस्तै यसलाई चाहिँ यो टपिक्सबाट चाहिँ थ्योरीलाई बढी इम्पोर्टेन्ट दिनु होला र बढी थ्योरी सोध्ने गर्छ। सो आजलाई यति नै।